नमस्कार साथीहरु, आजको यस भिडियोमा खल्ती वालेट कसरी चलाउने, यदि तपाईहरु खल्तीबाट ब्याङ्क ट्रान्सफर, टपअप र खल्तीलाई राम्रोसँग चलाउन जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनु होला। साथीहरु, यस्तो भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला। खल्ती वालेटलाई चलाउनको लागि सबैभन्दा पहिले तपाईहरुले प्ले स्टोरबाट खल्ती वालेट भनेर यसमा सर्च गरेर खल्ती वालेटलाई इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तै यसमा सर्च गर्नुभयो भने तपाईहरु सजिलैसँग खल्ती वालेटको यसमा हेर्न सक्नुहुन्छ, एप्लिकेसन देख्न सक्नुहुन्छ। यसलाई इन्स्टल गरेर ओपन गर्नु होला। ओपन गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ, यसमा हेर्न सक्नुहुन्छ मेरो खल्ती वालेट यसमा ओपन भइसकेको छ। ओपन भइसकेपछि यसमा विभिन्न किसिमको अप्सनहरु रहेको छ। फर्स्टमा हेर्न सक्नुहुन्छ नेम दिएको हुन्छ, त्यसपछि रु भनेर ब्यालेन्स दिएको हुन्छ। यसलाई तपाईहरु यसबाट शो गर्न सक्नुहुन्छ। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ यतापट्टि एड मनी भनेर रहेको छ, त्यसमा टच गर्नु होला। त्यसमा टच गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ यसमा ब्याङ्क एकाउन्ट लिङ्क बनाएको छ। तपाईहरु ब्याङ्कमा लिङ्क गरेर तपाईहरु सजिलैसँग एड मनीलाई लोड गर्न सक्नुहुन्छ। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ अरु ब्याङ्किङबाट तपाईहरु मोबाइल ब्याङ्किङबाट गर्न सक्नुहुन्छ, ई ब्याङ्किङबाट गर्न सक्नुहुन्छ। त्यसपछि एटीएम कार्डबाट, कनेक्ट आइपिएसबाट तपाईहरु सजिलैसँग मनी एड गर्न सक्नुहुन्छ। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ स्यान्ड मनी भनेको छ, यसमा टच गर्नु होला। त्यसमा टच गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ विभिन्न किसिमको यसमा अप्सनहरु रहेको छ। फर्स्टमा हेर्न सक्नुहुन्छ स्यान्ड मनी खल्ती युजर भनेको छ, त्यसमा टच गरेर तपाईहरु यसमा हेर्न सक्नुहुन्छ अर्को खल्ती वालेटमा तपाईहरु यसबाट मनीलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। फर्स्टमा खल्ती जुन यसमा हेर्न सक्नुहुन्छ आइडी राख्नुपर्ने हुन्छ, मोबाइल नम्बर, त्यसपछि एमाउन्ट राखेर तपाईहरु रिमार्क राखेर सजिलैसँग पे गर्न सक्नुहुन्छ। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ अर्को अप्सन रहेको छ, यसमा हेर्न सक्नुहुन्छ सेन्ड टु एनी ब्याङ्क एकाउन्ट भनेको छ। यसबाट तपाईहरु ब्याङ्क एकाउन्टमा ब्यालेन्सलाई ट्रान्सफर गर्न सक्नुहुन्छ आफ्नो खल्ती वालेटमा भएको ब्यालेन्स। जस्तै फर्स्टमा यसमा हेर्न सक्नुहुन्छ आफ्नो यसमा हेर्न सक्नुहुन्छ ब्याङ्क कुन ब्याङ्कमा ट्रान्सफर गर्ने चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यसमा हेर्न सक्नुहुन्छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड भनेर राखेको छु। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ एकाउन्ट नम्बर भनेको छ, यसमा आफ्नो एकाउन्ट नम्बर राख्नु होला। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ एकाउन्ट होल्डर नेम भनेको छ, यसमा आफ्नो एकाउन्ट होल्डर नेम कुनमा पठाउने त्यसरी राख्नु होला। एमाउन्ट राखेर तपाईहरु पर्पजमा केही चुज गर्नु होला, जस्तै पर्सनल युज अथवा अरू रहेका छन्। जस्तै यसमा हेर्न सक्नुहुन्छ स्यालेरी, त्यसै गरी अरू केही अप्सन छ। तपाईहरु केही युज गर्न केही सिलेक्ट गरेर तपाईहरु सजिलैसँग रिमार्क मा टच गरेर पे गर्न सक्नुहुन्छ, ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ अर्को अप्सन रहेको छ सेन्ड टु सहकारी भनेको छ, सहकारीमा पनि तपाईहरु खल्ती वालेटमा भएको ब्यालेन्सलाई तपाईहरु ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसपछि तलपट्टि हेर्न सक्नुहुन्छ यसमा रहेको छ टपअप, यसबाट तपाईहरु सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ यसबाट तपाईहरु रिचार्ज गर्न सक्नुहुन्छ। एनसिएल एनटिसी स्मार्टफोनमा तपाईहरु सजिलैसँग यसबाट रिचार्ज गर्न सक्नुहुन्छ। डाटा प्याकहरु पनि लिन सक्नुहुन्छ यसबाट। यसमा हेर्न सक्नुहुन्छ डाटा एन्ड भोइस प्याक भनेको छ, यसबाट तपाईहरु डाटा एन्ड भोइस प्याक लिन सक्नुहुन्छ। यसमा हेर्न सक्नुहुन्छ एनटिसी प्याकेज र एनसिएल प्रोडक्ट भनेर दिएको छ। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ इन्टरनेट भनेको छ, यसमा टच गरेर तपाईहरु आफ्नो इन्टरनेटको पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै यसमा हेर्न सक्नुहुन्छ यसमा सबैभन्दा पहिले होल्डिङ रहेको छ, एडिएसएल, सुबिसी, त्यसै गरी फाइबर नेट, यसमा हेर्न सक्नुहुन्छ भाइ नेट, वाइफाई नेपाल गरेर विभिन्न किसिमका यसमा हेर्न सक्नुहुन्छ इन्टरनेट कम्पनी रहेका छन्। तपाईहरु यसबाट पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै मैले होल्डिङलाई टच गरे, यसबाट तपाईहरु युजर नेम राखेर तपाईहरु सजिलैसँग आफ्नो वाइफाईको रिचार्ज गर्न सक्नुहुन्छ। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ अरू अप्सन रहेका छन्। यसमा हेर्न सक्नुहुन्छ इन्टरनेट टिभीको, यसबाट सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ। यसमा विभिन्न किसिमका टिभी कम्पनीहरू रहेका छन्। तपाईहरु आफूले युज गरेको टिभी सिलेक्ट गरेर सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर यसमा हेर्न सक्नुहुन्छ खानेपानीमा टच गरेर तपाईहरु खानेपानीको बिल भुक्तानी गर्न सक्नुहुन्छ यसबाट। त्यसै गरी यसमा हेर्न सक्नुहुन्छ अरू अप्सन रहेको छ इलेक्ट्रिसिटी, यसबाट तपाईहरु आफ्नो इलेक्ट्रिसिटीको पनि सजिलैसँग बिल पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ अरू अप्सन रहेका छन्। जस्तै पेमेन्ट गभर्नमेन्ट सर्भिस रहेका छन्, यसमा हेर्न सक्नुहुन्छ गभर्नमेन्ट पेमेन्टहरु केही तपाईहरु यसबाट गर्न सक्नुहुन्छ। त्यसैगरी यसमा हेर्न सक्नुहुन्छ जस्तै मैले अल बिउमा टच गरेँ, त्यसैगरी यसमा हेर्न सक्नुहुन्छ लेनदेन रहेको छ, त्यसैगरी स्कुल फी, त्यसैगरी यसमा हेर्न सक्नुहुन्छ अरू अप्सनहरु पनि रहेका छन्। तपाईहरु सजिलैसँग युज गर्न सक्नुहुन्छ। त्यसैगरी यसमा हेर्न सक्नुहुन्छ फ्लाइट भनेको छ, यसबाट तपाईहरु फ्लाइटै तपाईहरु बुकिङ गर्न सक्नुहुन्छ। जस्तै यसमा हेर्न सक्नुहुन्छ कहाँदेखि कहाँ, जस्तै यसबाट तपाईहरु चुज गर्नु होला। जस्तै यसमा हेर्न सक्नुहुन्छ यसबाट तपाईहरु कहाँबाट जाने, जस्तै मैले यसमा हेर्न सक्नुहुन्छ काठमाडौँ भनेर सिलेक्ट गरेको छु। यसमा हेर्न सक्नुहुन्छ तपाईहरु कुन ठाउँमा जाने, यसबाट तपाईहरु सजिलैसँग सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले धनगढी भनेर सिलेक्ट गरेँ, त्यसैगरी यसमा हेर्न सक्नुहुन्छ कुन डेटमा जाने, जस्तै मैले एउटा डेट सिलेक्ट गरेँ, त्यसैगरी यसमा न समझ एडल्ट हो कि के जाने गरेर तपाईहरु सर्च गरेर तपाईहरु सजिलैसँग तपाईहरु यसबाट तपाईहरु फ्लाइट टिकट पनि बुकिङ गर्न सक्नुहुन्छ त्यसपछि यसमा न समझ बस टिकट बनेको छ यसबाट तपाईहरु बस टिकट पनि सजिलैसँग यसबाट लिन सक्नुहुन्छ केबल कार त्यसैगरी यसमा अरु अप्सनहरु पनि रहेका छन् तपाईहरु यसरी हेर्न सक्नुहुन्छ भ्यू लेसमा टच गरेर यसमा न समझ भ्यू लेस त्यसैगरी यसमा न समझ अरु अप्सन रहेका छन् भ्यू अल भनेर त्यसैगरी त्यसपछि यसमा नसक्छ अरु अप्सन छन् यतापटि हेर्न सक्नुहुन्छ के तपाईहरु यसमा नसक्छ फाइनान्शियल सर्भिस भनेको छ फाइनान्शियल सर्भिसमा इन्स्योरेन्स त्यसैगरी डेबिट आईएमई जस्तै यसमा नसक्छ यसबाट तपाईहरु इन्स्योरेन्स पेमेन्ट गर्न सक्नुहुन्छ त्यसपछि अलिकति स्क्रल डाउन गर्दा यसमा नसक्छ विभिन्न किसिमका अप्सनहरु तलपटि पनि रहेका छन् यसमा नसक्छ सेन्ड मनी टु खल्ती भनेको छ माथि तपाईहरुलाई मैले अलरेडी भनिसकेको छु तपाईहरु यसबाट खल्तीमा सजिलैसँग आफ्नो खल्ती वालेटमा भएको ब्यालेन्सलाई ट्रान्सफर गर्न सक्नुहुन्छ त्यसैगरी ब्याङ्कमा पनि अघि देखाए सेम त्यही तरिकाबाट तपाईहरु ब्याङ्कमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ त्यसपछि यसमा नसक्छ अलिकति स्क्रल डाउन गर्दा यसमा नसक्छ केही अरु अप्सनहरु पनि रहेका छन् यसमा नसक्छ पपुलर सर्भिस भनेर दिएको छ त्यसैगरी अलि स्क्रल डाउन गर्दै तपाईहरु सजिलैसँग यसबाट अरु केही अप्सनहरु पनि युज गर्न सक्नुहुन्छ जस्तै यसमा नसक्छ भोटिङ पनि रहेको छ यसमा नसक्छ भोटिङको तपाईहरुलाई म केही जानकारी दिन गएको छु त्यसको लागि अलिकति स्क्रल डाउन गर्नु होला यसमा नसक्छ मुभी इभेन्ट भोटिङ रहेको छ यसबाट तपाईहरु भोट गर्न सक्नुहुन्छ यो भोटिङ अप्सनमा गएर सजिलैसँग भोट गर्न सक्नुहुन्छ त्यसपछि यसमा नसक्नु तलपटि सपोर्ट रहेको छ त्यसैगरी आफ्नो मेन्यु रहेको छ त्यसपछि यसमा नसक्छ ट्रान्ज्याक्सन के डिटेल्स हिस्ट्रीहरु रहेको छ त्यसैगरी यसमा नसक्छ स्क्यान टु पे भनेको छ यसबाट तपाईहरु स्क्यान अथवा तपाईहरु क्यूआर गर्न सक्नुहुन्छ यसरी तपाईहरु सजिलैसँग आफ्नो मोबाइलमा खल्ती वालेटलाई युज गर्न सक्नुहुन्छ चलाउन सक्नुहुन्छ भिडियो कस्तो लाग्यो मलाई जिज्ञासा साथ तल कमेन्ट बक्समा राख्न नबिर्सनु होला यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला।